हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद्देवी भागवत महापुराण को जय। जगत जननी दुर्गा माता की जय। प्यारो भक्त भागवतहरु, यतिखेर हजुरहरु श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी यसरी अब कथा श्रवण गर्दै गर्दै आउँदाखेरि आज हामीले श्रीमद्देवी भागवत महापुराणको अन्तिम भागमा आएका छौँ र यो अन्तिम भाग रहनेछ। प्यारो भक्त भागवतहरु, त 12 स्कन्द 12टा स्कन्द रहेका छन् श्रीमद्देवी भागवत महापुराणमा। हामीले अगाडि नै सबै कुरा वर्णन गरिसकेका छौँ। अब म त्यो यहाँ अगाडि दोहोऱ्याउन चाहन्न। त हामीले अब यो कथा गर्दै गर्दै गएर अन्तिममा सक्नेछौँ। 148 भाग हामीले, त्यस पछाडि 149 भाग, 150 भागसम्ममा हामीले श्रीमद्देवी भागवत महापुराण समापन गरेका छौँ। भक्तवत्सल भगवानको जय। अब अन्तिम कथा, जो कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी भन्दै हुनुहुन्छ। प्यारो भक्त भागवतहरु, र यो कथा जन्मेजयलाई वेदव्यासजीले श्रवण गराउनु भएको छ मुख्यतः। त जन्मेजयका पिता जो राजा परीक्षितको उद्धारका लागि श्रीमद्देवी भागवत महापुराण जन्मेजयले वेदव्यासजीको मुखारविन्दबाट श्रवण गर्दै हुनुहुन्छ। त हामीले यहाँ कथा श्रवण गर्दै थियौँ, जो भगवती देवी यक्ष बनेर आउनु भएको छ। त इन्द्रले अग्निलाई पठाए, वायुलाई पठाए, सबैलाई पठाए, अन्तिममा आफै गएर पनि केही गर्न सकेन इन्द्रले। त गइसके, अब केही गर्न नसकिसकेपछि आँखा चिम्लेर भगवतीको ध्यान गरेर 1 लाख वर्षसम्म माया बीज, रीमको माया बीज यो मन्त्रलाई जपे इन्द्रले। त एक दिन के भयो त भन्दा, अकस्मात् चैत्रमासीया नवम्यां मध्यगेरवौ तदेवाविरभूत तेजस्तस्मिन्नेव स्थले पुनः। चैत्र मासको शुक्ल पक्षमा नवमी तिथिको मध्याह्नकालमा इन्द्र महाराजले तपस्या गरेको ठाउँमा अकस्मात एउटा तेज प्रकट भयो। हेर्नुहोस्, त्यो तेज भगवतीकै रूप थियो। यो कुरो बुझ्नु होला प्यारो भक्त भागवतहरु। त यसरी प्रकट भइसकेपछि, भगवतीलाई अगाडि देखिसकेपछि इन्द्रको अन्तःकरण प्रेमले गदगद भयो। प्रेमका आँसुले भरिएको आँखाका साथ रोमाञ्चित भएका इन्द्रले जगदीश्वरी उमाका चरणमा दण्डवत प्रणाम गर्नुभयो अनि अनेक स्तोत्रद्वारा स्तुति गर्नुभयो र भगवतीलाई भन्नुभयो, हे सुन्दरी भगवती, त्यो यक्ष को थियो, किन प्रकट भएको थियो, हजुरले मलाई बताउनुहोस् भनेर यसरी प्रश्न गरेपछि इन्द्रको वचन सुनेर भगवतीले भन्नुभयो, त्यो मेरै रूप, त्यो नै के हो, ब्रह्म हो, त्यो नै मायाको आधार, सबैको साक्षी, त्यो नै निर्विकार, समस्त कारणको पनि कारण तत्त्व हो भनेर सबै कुरा बताइदिनु हो भगवतीले। त इन्द्र छक्क परे। भन्नुभयो, हे देवताहरूका राजा, रीम र ओम यी दुईवटा मेरा मुख्य बीज मन्त्र हुन्। यसको जसले जप गर्दछ उनीहरूको कल्याण हुन्छ। महादेव, भगवान श्री हरि विष्णु, ब्रह्माजीले पनि यसरी मेरो ध्यान गर्नुभएको थियो, आराधना गर्नुभएको थियो, उपासना गर्नुभएको थियो भनेर यसरी तमाम ज्ञान दिनुभयो भगवतीले र इन्द्रको कल्याण गरिदिनु भयो, आफू पनि अन्तर्ध्यान हुनु। यस्तो महिमा थियो। हामीले यो कथा अगाडि आदि सुन्यौँ, आज अलिकति सुन्यौँ। प्यारो भक्त भागवतहरु, त जुन गायत्री बिना ब्राह्मणहरूको अधः पतन हुन्छ,
त्यस्तो दुईजहरूलाई गायत्रीको आराधनाबाट नै कृतकृत्यता प्राप्त हुन्छ, जसले गायत्री मन्त्र जप्छ। यस्ता कुराहरू छन् प्यारे भक्त भागवतहरू। त गायत्रीको कृपाबाट गौतमद्वारा अनेक ब्राह्मण परिवारको रक्षा गरेको यहाँ कथा छ प्यारे भक्त भागवतहरू। त्यसैले गायत्री मन्त्रको अधिकाधिक शक्ति हामीले प्राप्त गर्न सक्दछौँ। हामीले अगाडि पनि एउटा कथा सुनेका थियौँ नि, गायत्री मन्त्र जप्न छोड्ने बित्तिकै त्यो दैत्यको तेज क्षीण भएर उसको मृत्यु भयो अन्तिममा। त गायत्री माताले रक्षा गर्नुभएको कथा प्रसङ्ग छ। वेदव्यासजीले राजा जन्मेजयलाई यहाँ बताउनुहुन्छ। प्यारे भक्त भागवतहरू, पुरानो समयको प्रसङ्ग हो। प्राणीहरूलाई कर्मको भोग गराउन इन्द्रले 15 वर्षसम्म वर्षा गर्नु भएन। कर्मको भोग गरून् न त भनेर संसारमा अनावृष्टि भयो। अनावृष्टिकै कारण घोर विनाशकारी अनिकाल भयो। भोकले व्याकुल भएका केही मानिसहरू घोडा, विभिन्न चिज, जङ्गली जनावरहरू मारेर खान लागे। अब मानिसले मानिसको लास खानुपर्नेको अवस्था भयो। त्यो समयमा आमाले आफ्नो छोरालाई, पतिले पत्नीलाई खाइरहेका थिए। त्यस्तो भएछ ल, हेर्नुहोस् है। यो कलियुगको अन्त्यतिर पनि त्यस्तै हुन्छ भनेर सुनिन्छ। मान्छे बिचमा कुनै धर्म रहँदैन, त्यस्तै अवस्था भएछ। त यस्तो दुरावस्था देखेपछि धेरै ब्राह्मणहरूले जम्मा भएर एउटा उत्तम विचार प्रस्तुत गरे। महर्षि गौतम तपस्याका धनी हुनुहुन्छ अरे, उहाँले त नित्य गायत्री जप्नुहुन्छ, गायत्रीको अनुष्ठान गर्नुहुन्छ, भनिसकेपछि उहाँले हाम्रो रक्षा गर्नुहुन्छ भनेर सबै ब्राह्मण गौतम ऋषिको आश्रममा जानुभएछ। गएर गौतम ऋषिलाई पुकार गर्नुभयो, लौ न हाम्रो रक्षा गर्नु पर्यो। त गौतम ऋषिले पनि भन्नुभयो, ओहो यो त मेरो भाग्य, हजुरहरू मेरो घरमा आउनु भएको छ। जो ब्राह्मणहरूको दर्शन गर्नका लागि व्यक्तिहरू लालायित हुन्छन्, त्यस्ता ब्राह्मणहरू आज मेरो घरमा आएर मलाई दर्शन दिनुभएको छ। जसको दर्शन मात्रले सम्पूर्ण पाप नाश हुन्छ, त्यस्ता ब्राह्मणहरूलाई मेरो घरमा स्वागत छ। ब्राह्मणको खुट्टाको धुलो कसैको घरमा पर्दछ भने त्यो घर अत्यन्त पवित्र बन्दछ भनेर यसरी गौतम ऋषिले स्वागत गर्नुभयो सबैलाई। प्यारे भक्त भागवतहरू, सन्ध्या र जपमा निरन्तर लागिरहनु हुने तपाईँहरू अब निश्चिन्त रहनुहोस्, तपाईँहरूको कल्याण हुनेछ भनेर अब यस्ता प्रकारले भनेर अब जो गौतम हुनुहुन्थ्यो, गौतमले भक्तिभावपूर्वक शिर झुकाएर भगवती गायत्रीको प्रार्थना गर्दै भन्न लाग्नुभयो, देवी हजुरलाई नमस्कार गर्दछु। हजुर महाविद्या, वेद माता, परात पर स्वरूपिणी हुनुहुन्छ। बिहारी आदि महामन्त्र ओमकारको स्वरूप धारण गर्नुहुने भनेर यसरी लामो स्तुति गर्नुभयो प्यारे भक्त भागवतहरू। गौतम ऋषिले यसरी स्तुति गरिसकेपछि जगदम्बा भगवतीले उहाँलाई प्रत्यक्ष दर्शन दिनुभयो। यस्तो कथा छ। त त्यस पछाडि जगदम्बा गायत्रीले गौतम ऋषिलाई भन्नुभयो, तपाईँले जुन जुन कुराको कामना गर्नुहुन्छ त्यस कामनालाई मैले अवश्य भए पनि पुरा गरिदिनेछु। मैले दिएको पूर्ण पात्रले पुरा गराउनेछ भनेर त्यो पूर्ण पात्र दिनुभयो। ल हेर्नुहोस्, यसरी वचन दिएर उत्तम कलाकार रूपमा रहनुभयो कि भगवती जो गायत्री अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि त्यस पात्रबाट पर्वत समान विशाल अन्नको राशि, 6 प्रकारका रस, अनेक थरीका घाँस, तृण, दिव्य गहना, रेशमी वस्त्र, यज्ञका सामग्री र अनेक थरीका यज्ञका आवश्यक भाँडाहरू प्रकट हुन लागे। त्यो पात्र दिनुभएको थियो। त्यो पात्रबाट त महात्मा महर्षि गौतमलाई जुन जुन पदार्थको चाहना हुन्थ्यो त्यो पदार्थ भगवती गायत्रीद्वारा प्रदान गरिएको पूर्ण पात्रबाट प्रकट हुन्थे। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, तब यस्ता प्रकारले यहाँनिर प्रकट भइसकेपछि पूर्ण पात्रबाट चाहिँ विभिन्न सबै कुरा प्रकट भयो नि त। अब सबै ब्राह्मण मुनि एकै ठाउँमा जम्मा भएर गौतम ऋषिको आज्ञाले अनेक थरी यज्ञहरू गर्न लागे। अब यसरी त्यो आश्रम स्वर्ग समान अत्यन्त दिव्य स्थान बन्न पुग्यो गायत्री माताको कृपाले। अब प्यारा भक्त भागवतहरू, त्यसै बेलादेखि सबैतिर चाहिँ गायत्री माताको उत्सव मनाउन लाग्यो। कसैलाई रोगको, दैत्यहरूको भय थिएन त्यो समयमा। त्यस्तो भयो त्यहाँनिर। आत्मज्ञानी गौतम मुनिले आएका जति सबै प्राणीलाई अभयदान दिएर सबैको भरण पोषण गर्ने उत्तम प्रबन्ध मिलाउनु भयो। अनेक प्रकारका महाविशाल विशाल यज्ञहरू सम्पन्न गर्न लाग्नुभयो। देवताहरू पनि खुसी भए। देवलोकमा गौतम ऋषिको यशको गान हुन लाग्यो नि त, किनभने देवताहरू पनि भक्कै हुन लागेका थिए। कसैले यज्ञ गरेका थिएनन् नि त। अनिकाल परिसकेपछि के को यज्ञ हुन्थ्यो त। अब सबैले यज्ञ गर्न लागे त के भयो, स्वर्गका देवताहरूले पनि खान पाउन लागे। त इन्द्र पनि प्रसन्न भए। प्यारा भक्त भागवतहरू, त इन्द्र पनि प्रसन्न भएर भन्न लागेछन्,
यो समयमा गौतम ऋषि हाम्रा निमित्त साक्षात कल्पवृक्षको रूपमा रहेर हाम्रो मनोरथ पुरा गराउँदै हुनुहुन्छ। यस्तो खडेरी परेको समयमा जीवनको आशा पनि दुर्लभ थियो, तर उहाँले त यज्ञ गराउँदै हुनुहुन्छ। हामीले कसरी यो हबी पाउँथ्यौँ र उहाँ नभएको भए भनेर इन्द्रले पनि यसरी चाहिँ गौतम ऋषिको प्रशंसा, बडो प्रशंसा गर्नुभयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले उत्तम मुनि गौतमले गायत्रीको उपासनाका लागि एउटा पवित्र स्थान निर्माण गर्नुभएछ। त्यहाँ सबै उत्तम मुनिहरू ब्राह्मणहरूले पुरस्चरण आदि कर्मद्वारा परम भक्ति साथ प्रातः मध्याह्न सायंकालमा भगवती जगदम्बा गायत्रीको पूजा गर्न थाले। त्यस स्थानमा आज पनि भगवती गायत्री बिहानमा बालाको रूपमा, मध्याह्नमा युवतीको रूपमा आउनुहुन्छ भनेर यसरी बताइएको छ। जुन ठाउँमा गायत्री जपिन्छ त्यो ठाउँमा त पक्कै पनि आउनुहुन्छ। एकपटक उत्तम मुनि नारदजी आफ्नो मति नामक वीणा बजाउँदै गायत्रीको उत्तम गुणगान गर्दै गर्दै आउनुभयो। त गौतम आदि मुनिहरूद्वारा विधिपूर्वक पूजा गरिनुभयो। नारदजी आइसकेपछि सबैले स्वागत गरे प्यारा भक्त भागवतहरू, र नारदजीले गौतम ऋषिको सबैतिर चाहिँ चर्चा भएको कुरा सबै ब्राह्मणहरूका सामुन्नेमा यो कुरा खोल्नुभयो। ओहो गौतम मुनि, हजुरको त जय होस्, हजुरको त जय होस्, हजुरले गर्दा स्वर्गतिर सबैतिर तपाईँको त चर्चा छ, सबैतिर यस्तो छ, तपाईँको त हाई हाई छ भनेर नारदजीले सबै सुनाउनु भयो प्यारा भक्त भागवतहरू। अब यस्तो कुराकानी गरेर अब नारदजी त जानुभयो प्यारा भक्त भागवतहरू। अब के भयो त हेर्नुहोस् है, हिजो खडेरीमा जसको शरणमा ब्राह्मणहरू आएका थिए नि, ल हेर्नुहोस्, अरूको जसको हामीले रक्षा गर्छौँ नि तिनीहरू नै हाम्रा लागि चाहिँ एकदम खराब सोच्ने व्यक्ति हुन सक्दछन् भन्ने यो कथाको उद्देश्य छ प्यारा भक्त भागवतहरू। हिजो जो ब्राह्मणहरू गौतम ऋषिको आश्रयमा आउनुभएको थियो, चरणमा आउनुभएको थियो, लौ न यो खडेरीले हामीले केही पनि खान पाएनौँ, लौ हजुरले रक्षा गर्नु पर्यो भनेर आएका तिनै ब्राह्मणहरूको जसले रक्षा गर्नुभएको थियो गौतम मुनिले, आज उनीहरूले सोच्न लागे ओहो हामीले यज्ञ गर्छौँ, यत्रो यताउता गर्छौँ, गौतम ऋषिलाई ठुलो बनायौँ, आज उसकै मात्रै चर्चा फैलिने, लौ अब यिनलाई लडाउनु पर्दछ, अब यिनको यस के को फैलिन्छ, अब यिनलाई माटोमा मिलाउनु पर्दछ भनेर ब्राह्मणहरूले अब जालसाजी गर्न लागे। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है, जुन ऋषिले आफ्नो पालन पोषण गर्नुभयो उहाँसँग द्वेष गर्ने ऋष डाहाले डढेका यस्ता कुल कलङ्क छोरा पैदा गर्ने आमा बुवा तिनीहरू अब धन्य भए, भाग्यहीन भए, तिनीहरू सबै पछाडि गए। ल हेर्नुहोस्, अब उनीहरूले के गरेछन् त? वेदव्यासजी भन्नुहुन्छ, हे राजन, कालको महिमा कसले जान्न सक्छ? त्यसबेला ती ब्राह्मणहरूले आफ्नो माया शक्तिको प्रयोग गरेर एउटा मर्न लागेको बुढी गाई तयार गरेछन्। उता गौतम आफ्नो यज्ञशालामा हवन गर्दै हुनुहुँदो रहेछ। ती कपटी ब्राह्मणहरूले मायाबाट तयार गरेको बुढी गाई यज्ञशालामा पठाइदिए। गौतम मुनिले हुम हुम शब्दद्वारा गाईलाई यज्ञशालामा जानबाट रोक्नुभयो। त्यो हुम हुम शब्द सुनेपछि ती बुढी गाईले प्राण त्याग गरिन्। हुम हुम शब्दैर्वारितासा प्राणम तत्याज तत्क्षणे। अब जब त्यो गाईको वध भयो, आफै मरिन् ती गाई। हुम हुम मात्रै भन्नुभएको थियो, आफै मरिन्, किनभने यो ब्राह्मणहरूले चालेको जाल साँझी थियो नि त। त्यस पछाडि कपटी ती ब्राह्मणहरू तुरन्त आए गाई मर्ने बित्तिकै र हल्ला गर्न लागे। यी दुष्ट गौतम ऋषिले गाईको हत्या गरे, यी हत्यारा हुन्, यी हत्यारा हुन्, यसलाई यहाँबाट समाप्त पार्नुपर्छ, यसलाई यहाँबाट भगाउनु पर्दछ भन्न लागे। यसलाई हेर्नुहोस्, ब्राह्मणहरूद्वारा भनिएका कुरा सुनेर गाईको मृत शरीर देखेर गौतम ऋषि पनि चकित हुनुभयो। उहाँले ध्यान दृष्टिले हेर्नुभयो, आँखा चिम्लिएर यो के हो त, के को यो चमत्कार हो त भनेर हेर्दाखेरि त जसलाई हिजो मैले रक्षा गरेको थिएँ उनीहरूले नै मलाई यो जाल साँची गरेका रहेछन् भन्ने कुरो थाहा पाउनुभयो। प्यारा भक्त भागवतहरू, तुरन्त उहाँ क्रोधित हुनुभयो र त्यो ऋषि ती ब्राह्मणहरूलाई भनिदिनु भयो, तिमीहरू वेद माता गायत्रीको उपासना, ध्यान, मन्त्रको जप यी सबै कुराबाट विमुख हुँदै जानेछौ। हे दुष्ट हो, हिजो तिमीहरूको रक्षा मैले गरेको थिएँ, आज तिमीहरूले नै मेरो खुट्टामा वञ्चर हान्यौ भनेर तुरन्त श्राप दिनुभयो। हे अदम ब्राह्मण, वेदले बताएका यज्ञ, वेद सम्बन्धी चर्चा यी सबै कुराबाट तिमीहरू वञ्चित हुनेछौ। हे अदम ब्राह्मण, तिमीहरू शिवको उपासना, शिवको मन्त्रको जप, शिव शास्त्रबाट पनि विमुख हुनेछौ भनेर श्राप दिनुभयो। आज जसले शिवजीको निन्दा गर्छन् नि उनीहरू सबै गौतम ऋषिका चाहिँ श्राप परेका ती ब्राह्मणहरू हुन्। यति कुरा बुझिराख्नु होला। शिवजीको निन्दा गर्छन् नि आज, घरमा शिवलिङ्ग राख्नु हुँदैन,
शिवजीको पूजा गर्नु हुँदैन, यस्ता प्रकारका कुराहरू गर्छन्। ती ब्राह्मणहरू सबै गौतम ऋषिबाट श्रापित भएका हुन्। तिनीहरू वेद वेदाङ्गबाट दूर छन्। तिनीहरूले अलिअलि केही पढे तापनि उनीहरू शून्य छन्। उनीहरूलाई चाहिँ आशीर्वाद होइन, उनीहरूलाई के परेको छ, श्राप परेको छ। त्यसै कारणले गर्दा आज विरोध गरेका छन्। त्यसै कारणले यो कुरा बुझ्नु होला, जसले शिवजीको पूजा गर्दैन त्यो व्यक्तिलाई कट गर्दा भइहाल्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू त यसरी भनिदिनु भयो। ल हेर्नुहोस् है, धेरै कुराहरू यहाँ भनिदिनु भयो। त वेदव्यासजी भन्नुहुन्छ अगाडि गएर, यस प्रकार दण्ड दिएर गौतम मुनिले आचमन गर्नुभयो। त्यस पछाडि गायत्री को मन्दिरमा गएर उहाँले विलाप गर्न लाग्नुभयो। गायत्री मात्र तुरुन्त प्रसन्न हुनुभएछ। गौतम मुनिलाई भन्नुभयो, हे भाग्यशाली मुनि, सर्पलाई दुध पियाउँदा विष नै बढेर जान्छ तर गुण लाग्दैन। आज त्यस्तै भएको छ। अब तपाईँले धैर्य धारण गर्नुहोस्, किनकि कर्मको यस्तै गति हुन्छ। भगवतीलाई प्रणाम गरेर गौतम ऋषि आफ्नो आश्रमतर्फ जानुभयो। त्यस पछाडि शराबले डढेका ती ब्राह्मणहरू पनि एकै ठाउँमा जम्मा भएछन्। त्यस पछाडि चाहिँ कुकर्मका लागि पश्चाताप गर्न लागे। उनीहरूले भुइँमा दण्डवत लम्पसार गरेर गौतम ऋषिका चरणमा परे। फेरि हेर्नुहोस्, उनीहरूलाई पश्चाताप भयो। सबै श्रापले डढे नि त, एकदम डढे काला काला हुन लागे, सबै छालाहरू पिल्सिन लागे। त्यस पछाडि सबैमा होस आयो, तुरन्त गौतम ऋषिको चरणमा परे। गौतमलाई पनि अब जो मुनि सच्चा मुनि हुन्छ नि, एकैछिनमा झनक्क रिसाए तापनि रिसमा पनि कल्याण नै हुन्छ क्या ऋषिहरूको नि। जो सच्चा छन् नि उनीहरू झनक्क रिसाएर केही गाली गरे भने पनि त्यहाँ कल्याण हुन्छ। र तुरन्त गौतम ऋषिको मन एकदम करुणाले भरियो। ल ठिकै छ, तिमीहरू कुम्भीपाक नरकमा बास बस्नुपर्नेछ। जब भगवान् श्रीकृष्णको अवतार हुनेछ, त्यस पछाडि कलिजुग आउनेछ। भगवान् श्रीकृष्णले यो धराधामलाई छोडिसकेपछि तिमीहरू कुम्भीपाकको त नरकबाट पार पाउनेछौ र फेरि पृथ्वीमा आउनेछौ ब्राह्मणको रूपमा भनेर यसरी आशीर्वाद दिनुभएछ। ल हेर्नुहोस् प्यारो भक्त भागवत, गायत्री मन्त्रको यति शक्ति छ, गायत्री माताको यति शक्ति छ प्यारो भक्त भागवतहरू। ती गायत्री जप्ने ब्राह्मणहरू, जो सत्कर्ममा बसेको ब्राह्मण छ नि, गायत्री जपेको उसले दिएको श्राप लाग्दछ। ती गायत्री जपेर दुष्ट कर्म गर्ने ब्राह्मण नै किन नहोस्, त्यसलाई पनि श्राप लाग्दछ। यो कुरा बताइएको छ। अब यहाँ अगाडि गएर श्री भुवनेश्वरीको मणिद्वीपको वर्णन गरिएको छ प्यारो भक्त भागवतहरू। यहाँनिर श्री मणिद्वीपका रत्नमयका प्रकारहरू बताइएको छ। भगवतीको द्वीप यस्तो छ उस्तो छ भनेर धेरै कुराहरू बताइएको छ। हामीले यो हजुरहरूले आफैले पनि पढ्न सक्नुहुन्छ। त यहाँनिर अगाडि गएर अब यस्ता प्रकारले जन्मेजयद्वारा अम्मा यज्ञ सम्पादन भएको कथा प्रसङ्ग छ। पितृहरूको उद्धार भएको कथा प्रसङ्ग छ। देवी भागवतको महिमा छ प्यारो भक्त भागवतहरू। श्री वेदव्यासजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ जन्मेजयलाई। इति ते कथितं भूप यद्यत पृष्ठं त्वया नघ नारायणेन यत् प्रोक्तं नारदाय महात्मने। हे निष्पाप, हे जन्मेजय, तपाईँले जुन जुन विषयको जिज्ञासा गर्नुभएको थियो ती सबै मैले उत्तर दिएँ। महादेवी भुवनेश्वरीको यो परम विलक्षण पुराण श्रवण गरेर मानिस कृतकृत्य हुन्छ। भगवती भुवनेश्वरीको अत्यन्त प्रीतिपात्र हुन्छ। यसरी बताउनुभयो। त हे उत्तम राजा जन्मेजय, तपाईँ आफ्ना पञ्चत्वमा प्राप्त हुनुभएका पिता श्री राजा परीक्षितको दुर्गति भएको कुरा थाहा पाएर चिन्तामग्न हुनुहुन्छ। त्यसैले हे जन्मेजय महाराज, पिताको उद्धारका निमित्त तपाईँले अम्बा यज्ञ गर्नुहोस्। विधि विधान अनुसार महादेवीको सर्वोत्तम मन्त्रको दीक्षा लिनुहोस्। पहिले त मन्त्रको दीक्षा लिनु पर्यो, गुरु बनाउनु पर्यो, त्यस पछाडि मात्र तिमीले गरेको यज्ञको पूर्ण फल पाउँछौ। त्यसले मानव जीवनलाई सफल तुल्याउँछ भनेर यहाँ भनिदिनु हो। त सुताजी भन्नुहुन्छ, तत्श्रुत्वा नृपशार्दूला प्रार्थयित्वा मुनीश्वरः। हे सौनकादि 88,000 ऋषि हो। वेदव्यासका वचन सुनेर राजा जन्मेजयले मुनिश्रेष्ठ वेदव्याससँग प्रार्थना गर्नुभयो। उहाँबाट नै विधिपूर्वक देवी प्रणव नामक महामन्त्रको दीक्षा लिनुभयो। कसले? जन्मेजयले वेदव्यासजीलाई गुरु बनाउनु भयो। दीक्षा ग्रहण गरिसकेपछि नवरात्रको पुण्यमय अवसर आइपुग्यो। राजा जन्मेजयले धौम्य आदि उत्तम मुनिहरूलाई आमन्त्रित गर्नुभयो। कृपणतालाई कुनै ठाउँ नदिएर उदारतापूर्वक धनको सद्व्यय गरी शीघ्रतापूर्वक त्यसै नवरात्रमा अम्बा यज्ञ गर्नुभयो। त्यसैले नवरात्रमा हामीले घरमा चण्डी पढाउनु, देवी यज्ञ गर्नु, देवी पुराण लगाउनु धेरै राम्रो हुन्छ। श्रीदेवीकै समक्ष उत्तम ब्राह्मणहरूद्वारा श्रीमद्देवी भागवतको पारायण गराउनु भयो। यज्ञमा राजा जन्मेजयले असङ्ख्य ब्राह्मण, सौभाग्यवती नारी, कुमारी, वटुक, दिन दुखी टुराहरूलाई भोजन गराउनु भयो। सबैलाई सन्तुष्ट बनाउनु भयो। यसरी यहाँनिर बताइएको छ।
त जन्मेजयले अकस्मात नारद मुनिको दर्शन पाउनुभयो। त्यो समयमा आश्चर्यचकित भई उठेर आवाहन अनि आसन पाद्य अर्घ्य उपचारद्वारा नारदजीको पूजा गर्नुभयो। नारदजी आउनुभएछ त्यो समयमा। त जन्मेजयले भन्नुभएछ, हे सज्जन शिरोमणि नारदजी, हजुर कहाँबाट आउँदै हुनुहुन्छ? हजुरले मलाई भन्नुहोस्, मैले हजुरको के सेवा गरौँ? त जन्मेजयको विनम्र वचन सुनेर नारदजीले भन्नुभयो, हे नृपश्रेष्ठ, आज मैले देवलोकमा एउटा आश्चर्यजनक घटना अवलोकन गरेँ। म त कहाँ के हुन्छ घुमिरहेको हुन्छु नि, मैले त्यहाँ आश्चर्यजनक दृश्य देखेँ। म विस्मित हुँदै त्यही घटना बताउन तपाईँको समीपमा आएको छु भनेर यसरी कले भन्नुभयो। नारदजीले भन्नुभयो, तपाईँका पिताश्री हुनुहुन्थ्यो नि, जो परीक्षित महाराज आफ्ना विपरीत कर्महरूका कारण दुर्गतिमा पर्नु भएको थियो। आज उहाँ नै दिव्य शरीर धारण गरी उत्तम विमानमा सवार भएर उत्तम देवता र रमणीय अप्सराहरूद्वारा चारैतिरबाट गरिएको स्तुति वचन श्रवण गर्दै मणिद्वीपतर्फ प्रस्थान गर्नुभयो। मैले यो दृश्य देखेँ, त्यसैले तपाईँका पिता हुनुहुन्छ, त्यसैले तपाईँ पुत्र हुनुहुन्छ, तपाईँलाई मैले यो नसुनाइ सक्दिनँ भनेर म यहाँ आएको छु। श्रीमद्देवी भागवत महापुराणको श्रवणबाट उत्पन्न पुण्यफल र देवी यज्ञको सम्पादनबाट नै तपाईँका पिताश्री महाराज परीक्षितले उत्तम गति प्राप्त गर्नुभएको छ। हे वंशालङ्कार राजा जन्मेजय, तपाईँ धन्य र कृतकृत्य हुनुभएको छ र तपाईँको जीवन सार्थक भएको छ। तपाईँले आफ्ना पिताको नरकबाट उद्धार गर्नुभएको छ, त्यसैले आज देवलोकमा तपाईँको महान कीर्ति आफै विस्तारमा प्राप्त भएको छ। त सुतजी भन्नुहुन्छ, नारदोक्तम समाकर्ण्य प्रेम गदिदान तरह। हे मुनिवर, नारदजीको वचन सुनेर राजा जन्मेजयको हृदय प्रेमा ती रेखका कारण गद भयो। राजा जन्मेजय अद्भुत कर्म गर्नुहुने आफ्ना महान गुरु वेदव्यासका चरण कमलमा शरणागत हुनुभयो। जन्मेजयले भन्नुभयो, हे देव, हजुरको करुणाबाट म आज कृतार्थ भएको छु। हे महामुनि, म हजुरका लागि नमस्कार बाहेक के टक्र्याउन सक्छु र? हजुरको ममाथि सधैँ यस्तै अनुग्रह रहोस्। जन्मेजयको वचन सुनेर वेदव्यासले आशीर्वादका वचनद्वारा उहाँको अभिनन्दन गरेर मधुर वाणीद्वारा उपदेश मुद्रामा भन्नुभयो, हे महाराज, सबै कुरा त्याग गरेर तपाईँले भगवतीका चरण कमलको उपासना गर्नुहोस्। तपाईँका पिता अधोगति हुनुभएको रहेछ नि, आज देवी यज्ञले हेर्नुहोस् त तपाईँको पिताको उद्धार भयो। नारदजीको मुखबाट सुन्नुभयो, त्यसैले तपाईँले पनि के गर्नुहोस्, श्रीमद्देवी भागवत महापुराणको पाठ गर्नुहोस्, पूजा गर्नुहोस्, साथै नित्य निरालस्य भएर भक्तिपूर्वक देवी यज्ञको अनुष्ठान गर्नुहोस्। जहिले श्रीमद्देवी भागवत महापुराण सुन्नुहोस्, त्यसबाट तपाईँ संसारको बन्धनबाट सजिलै मुक्त हुनुहुनेछ। हे राजा, यद्यपि विष्णु पुराण, शिव पुराण आदि अनेक पुराणहरू छन्, ती पुराणहरू देवी भागवतको 16औं कलाको पनि बराबरी गर्न असमर्थ छन्। यो देवी भागवत सम्पूर्ण वेद र पुराणहरूको सारको रूपमा रहेको छ। हे उत्तम नरेश, जुन देवी भागवतमा साक्षात मूल प्रकृति भगवती भुवनेश्वरीको प्रतिपादन गरिएको छ, त्यस पुराणको समता कुन पुराणले गर्न सक्दछ? समम तेन पुराणम स्यात् कथमन्यन् नृपोत्तम। हे जन्मेजय, जुन देवी भागवतको पारायण गर्नाले वेद पारायणको पुण्य प्राप्त हुन्छ, त्यस देवी भागवतको नित्य सबैले प्रयत्नपूर्वक पारायण गर्नुपर्दछ। उत्तम राजा जन्मेजयलाई यसरी उपदेश प्रदान गरेर मुनिराज वेदव्यासजी त्यहाँबाट आफ्नो बाटो लाग्नुभयो। त्यस पछाडि निर्मल आत्मा भएका धौम्य आदि मुनिहरू पनि आफ्ना आश्रमतर्फ जानुभयो। ती सबै मुनिहरूले पनि देवी भागवत महापुराणको प्रशंसा गर्न लाग्नुभयो। मुनिहरू गएपछि सन्तुष्ट भएका राजा जन्मेजयले देवी भागवत महापुराणको नित्य पाठ श्रवण गर्दै पृथ्वीमा निष्कण्टक शासन प्रवर्तन गर्न लाग्नुभयो। देवी भागवतम चैव पठन शृण्वन् निरन्तरम। जय बोलौं जगत जननी दुर्गा माता की जय। जय होस्। प्यारा भक्त भागवतहरू, अब हामीले बुझ्नु पर्यो, हामीले जान्नु पर्यो, श्रीमद्देवी भागवत महापुराण जन्मेजयले वेदव्यासजीलाई गुरु थापेर सुन्नुभयो, मन्त्र ग्रहण गर्नुभयो। आज त्यही मन्त्र उहाँले जप्दै राज्यको राज्य सञ्चालन गर्न लाग्नु भएको छ। त उहाँको पिताको पनि उद्धार भएको कथा प्रसङ्ग हामीले सुन्यौँ। यहाँ श्रीमद्देवी भागवत महापुराण श्रवणको महिमा छ। अब अलिकति हामीले त्यो सुनौँ। सुतजी भन्नुहुन्छ, अध श्लोकात्मकम यत्तु देवी वक्त्राब्ज निर्गतम। हे मुनिहरू, सुताजी भन्नुहुन्छ, नैमिषारण्यमा परम्बा भगवती भुवनेश्वरीको मुख कमलबाट वेदको सिद्धान्तको बोध गराउने सर्वम खलविद मेवाहम नान्यदस्ति सनातनम वाक्यको रूपमा आधा श्लोकको जुन वाणी प्रकट भएको थियो, त्यसको उपदेश स्वयं देवीले वरको पातमा शयन गर्नुहुने भगवान विष्णुलाई दिनुभएको थियो सबैभन्दा अगाडि। त्यसैलाई पूर्वकालमा ब्रह्माजीले 100 करोड श्लोक भएको देवी भागवत
महापुराणको रूपमा विस्तार गर्नुभएको थियो। त्यस पछाडि वेदव्यासले आफ्ना सुपुत्र सुखदेव स्वामीलाई पढाउनका लागि उक्त महाग्रन्थको सार सङ्कलन गरेर यसलाई 18,000 श्लोक र 12 स्कन्द भएको श्रीमद्देवी भागवत नामक पुराणको रचना गर्नुभएको थियो। ब्रह्माजीद्वारा निर्मित महापुराण भने अहिले पनि देवलोकमा आफ्नै पुरानो रूपमा रहेको छ। देवी भागवत पुराण समान पुण्यदायक पवित्र र पापनाशक अर्को कुनै पनि छैन। देवी भागवतमा प्रत्येक पदको पाठ गर्दा अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। श्रीमद्देवी भागवत महापुराण जसले पुरा सुनिसक्छ उनीहरूका पितृहरू पनि उद्धार हुन्छन्, विधिवत रूपमा सुन्दछन् भने उनीहरूको कल्याण हुन्छ। देवी यज्ञ गर्ने कर्ताले वस्त्र अलङ्कार आदिद्वारा पौराणिक विद्वानको पूजा गरी उनमा व्यासको भावना गरेर उपवास पूर्वक उनको मुखबाट पुराणको श्रवण गर्नुपर्दछ। आफ्नो हातले लेखिएको वा कुनै लेखकद्वारा लेखिएको देवी भागवत महापुराणको ग्रन्थलाई भाद्र शुक्ल पूर्णिमाका दिन सुवर्णमय सिंहासनमा राखेर पौराणिकलाई जो पुराण भन्दछन् उनलाई, त्यसै गरी ती विद्वान पौराणिकलाई दक्षिणा र चाहिँ यहाँनिर अब यहाँ भएको कुरा म बताउँछु प्यारा भक्त भागवतहरू। अब यो दिन सक्नेले दिनुहुन्छ, नसक्नेले दिनुहुन्न। सुनको माला धारण गरेकी अलङ्कारले युक्त भएकी बाछुसहित रहेकी कपिला जातकी जो लैनी गाई दिनुपर्दछ भनेर बताइएको छ। अब अहिलेको समयमा कति सम्भव हुन्छ कति असम्भव होला, यहाँ कुनै लोभ लालचले बताएको पनि होइन मैले, तर हामीले यदि गर्न सकेनौँ भने सुनेर मात्रै भए पनि त पुण्य प्राप्त गरौँ भन्ने उद्देश्यले यहाँ जस्तो छ त्यस्तै कथा हजुरहरू समक्षमा मैले राखेको छु। देवी यज्ञको समापनको अवसरमा 318 अध्यायको सङ्ख्या अनुसार 318 ब्राह्मण, 318 सौभाग्यवती नारी, 318 कुमारी, 318 ब्रह्मचारी बालकहरूलाई भोजन गराउनु पर्दछ भनेर बताइएको छ। ती सबैमा देवीको भावना गरेर वस्त्र अलङ्कार चन्दन माला पुष्प आदिद्वारा पूजा गरेर उत्तम खीरको भोजन गराउनु पर्दछ। कुनै पनि देवी भक्त मानिसले देवी भागवत महापुराणको दान गर्नाले पृथ्वी दान गरेको फल पाउँछ। यस लोकमा सुख भोग गरी अन्तमा देवी लोकमा प्राप्त हुन्छ। जसले यस पूजित ग्रन्थ देवी भागवतको नित्य भक्तिपूर्वक श्रवण गर्दछ त्यसका लागि कहिले पनि कहीँ पनि केही दुर्लभ हुँदैन भनेर बताइएको छ। देवी भागवतको श्रवण गर्नाले पुत्रहीन मानिसले पुत्र प्राप्त गर्दछ, धनार्थीले धन प्राप्त गर्दछ, विद्यार्थीले विद्या प्राप्त गर्दछ, त्यसको श्रोता सम्पूर्ण भूमण्डलमा यशस्वी बन्दछ। तर हामीले श्रवण त गऱ्यौँ, कसरी श्रवण गऱ्यौँ, विधिपूर्वक भक्तिभावपूर्वक श्रवण गरेनौँ त्यो तपाईँहरू आफै जिम्मेवार हुनुहुन्छ। जुन नारी बाँझी हुन्छन्, काकाबन्दिया अथवा एउटा बच्चा पाएर त्यतिकै रहेकी हुन्छन् र फेरि जन्माउन चाहन्छन् र भइरहेको छैन, विभिन्न समस्याहरू परिरहेको छ, कुनै पनि पितृदोषका कारणले गर्दा, कुनै पनि ग्रह दोषका कारणले गर्दा भने ती दोषहरू नाश भएर जान्छ र उसले कल्याण पाउँछिन्। जुन घरमा देवी भागवत ग्रन्थको पूजा गरिन्छ त्यस घरलाई लक्ष्मी र सरस्वतीले कहिले पनि त्याग गर्नुहुन्न। यद गेहे पुस्तकम चैतद पूजितम यदि तिष्ठति तद गेहम न त्यजन नित्यम रमा चैव सरस्वती, यसरी बताइएको छ। देवी भागवतको नित्य पूजा गरिने घरमा बेताल डाकिनी राक्षस आदिको दृष्टि पर्दैन। ज्वरग्रस्त मानिसलाई स्पर्श गरी एकाग्र चित्त भएर देवी भागवत महापुराणको पाठ गरिन्छ भने त्यस गृहमण्डलबाट दाहा पैदा गर्ने ज्वरले पलायन गर्दछ वा नष्ट हुन्छ, यसरी बताइएको छ। यस पुराणको 100 पटक पारायण गर्नाले 100 पटक हजुरहरूले नि एकजनाले 100 पटक सुन्नुहुन्छ यो पुराणलाई पुरा भने यसको पुण्य अथाह हुन्छ। ल हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, सकिन्छ भने श्रीमद्देवी भागवत महापुराणलाई पुरा 108 पटक सुन्नु अरे, 108 पटक सुनिरहनु। 108 पटक एकजनाले पुर्याउनुहुन्छ भने नि त यसको पुण्य अथाह कति हो, कति वर्णनै गर्न सकिँदैन। यो त्यही बताइएको छ। शतावृत्यास्य पठनात् क्षय रोग विनश्यति। जुन मानिसले प्रत्येक सन्ध्याकालमा सन्ध्योपासना गरेपछि सावधानीपूर्वक देवी भागवतका एक अध्याय मात्रै पनि पाठ गर्दछ भने त्यो मानिस ज्ञानी पुरुष भन्दछ। हामीले धेरै टाइम पनि दिनु परेको छैन, दिनमा 35 मिनट त कति मिनट दिनु परेको छ, 35-37 मिनटमा हामीले सकेका छौँ। आखिरी थोरै समय छुट्याउँ, श्रवण गरौँ, के बिग्रिन्छ, नित्य श्रवण गरिराखौँ। देवी भागवतबाट राम्रा नराम्रा शकुन सबै जान्न सकिन्छ अरे। श्रीमद्देवी भागवत महापुराण हामीले श्रवण गरिराख्यो भने सबै ज्ञान हामीमा स्फुरण भएर आउँछ, यसरी बताइएको छ। धेरै कुराहरू यहाँनिर बताइएको छ। श्री गणेशका उपासकले आफ्ना इष्ट शक्तिको प्रीतिका लागि यसको पाठ गर्नुपर्दछ। शैव वैष्णवहरूले लक्ष्मी पार्वतीका सन्तुष्टका लागि
सूर्यका उपासकले सूर्यका चाहिँ सन्तुष्टका लागि शरतकालको नवरात्र, आश्विन शुक्ल वसन्तकालको नवरात्र, चैत्र शुक्ल शिशिरकालको नवरात्र, माघ शुक्ल ग्रीष्मकालको नवरात्र अनि आषाढ शुक्ल मा वैदिकहरूले गायत्री भगवतीको प्रसन्नताका लागि यो पाठ गर्नुपर्दछ श्रीमद्देवी भागवत महापुराण। देवी भागवतसँग कसैको विरोध छैन, किनकि सबै देवताको उपासना शक्तिद्वारा नै सम्पन्न हुन्छ भनेर श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। पराशक्ति भुवनेश्वरीको सन्तुष्टिका लागि द्विजहरूले, सबै मानिसहरूले, सबै वर्ण सबै जातिहरूले देवी भागवतको पाठ गर्नुपर्दछ। अज्ञान मोहमा परेर कोही काहीँ भड्किरहेका छन् भने पनि श्रीमद्देवी भागवत महापुराणको श्रवणले उनीहरू लाइनमा आउँछन्। हामीले आफ्ना बालबालिका सन्तानहरूलाई श्रीमद्देवी भागवत महापुराण श्रवण गराउनु पर्दछ। यसको सार बताएर श्रीमद्देवी भागवत महापुराणको महिमा गाएर, कथा गाएर कहिल्यै पनि सकिँदैन। वेद सारमिदं पुण्यं पुराणं द्विजसत्तमः, वेद पाठ समं पाठे श्रवणे च तथैव हि। हे उत्तम मुनिहरू, यो पुराण वेदको सार हो। यसलाई पढ्ने र सुन्ने मानिसले वेद पढेको सुनेको फल पाउँछन्। यसरी बताइएको छ। गायत्री मन्त्रद्वारा जसको प्रतिपादन गरिन्छ त्यस्तै सच्चिदानन्द घन स्वरूप भएकी भगवती ह्रीमकारमयी भुवनेश्वरी मूल प्रकृति देवीलाई नमस्कार गर्दछु। उहाँले हामीहरूको बुद्धिलाई ऊर्ध्वगामी बनाउन अवश्य नै सत प्रेरणा प्रदान गर्नुहुनेछ। विद्वान कुशल वक्ता सुतजीको वचन सुनेर नैमिषारण्यमा निवास गर्ने तपस्वी मुनिहरूले उत्तम पौराणिक सुतजीको पूजा गरे। अगाडि जन्मेजयले जसरी वेदव्यासजीको पूजा गर्नुभएको थियो त्यसरी नै अब यहाँनिर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले सुतजीको पूजा गरे। यस पुराणको प्रभावले देवी भुवनेश्वरीका चरण कमलको पूजा गर्ने ती नैमिषारण्यका शौनक आदि ऋषिहरूले परम पद र परम शान्तिको अनुभव गरेका थिए भनेर यसरी बताइएको छ। बारम्बार क्षमा याचना गर्दै तिनीहरूले सुतजीलाई नमस्कार गरे। त्यस पछाडि प्रार्थनाको स्वरमा निवेदन गरे, हे तात, यस संसार सागरलाई पार गर्न हजुर नै हाम्रा निमित्त डुङ्गा भएर आउनुभएछ। यसरी सुतजीले शौनक आदि उत्तम मुनिहरूका समक्षमा सम्पूर्ण वेदहरूमा गोपित रहस्यले, एकदम गोप्य रहस्यले परिपूर्ण भगवती दुर्गाका चरित्र, लीला, प्रभाव व्यक्त गर्ने श्रीमद् देवी भागवत महापुराण सुनाउनु। श्रीमद् देवी भागवतको कथारूपी अमृत पान गरेपछि कृतज्ञ भएर विनम्रताले नतमस्तक भएका मुनिवृन्दलाई आशीर्वाद दिएर अब आशीर्वादद्वारा समुन्नत तुल्याएर भगवती भुवनेश्वरी दुर्गाका चरण कमलमा रमाउने भाग्यशाली भमरा श्री सुतजी नैमिषारण्यबाट त्यहाँबाट के गर्नुभयो, उहाँ पनि आफ्नो बाटोतिर प्रस्थान गर्नुभयो। चरण कमल भृङ्गो निर्जगामाथ सुतः, जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। प्यारा भक्त भागवतहरू, यसरी हामीले श्रीमद्देवी भागवत महापुराण सम्पन्न गऱ्यौँ। यति लामो दिनसम्म हजुरहरूले पनि श्रवण गरेर साथ दिनुभयो। जतिले सुन्नुभयो उहाँहरूको अवश्य पनि उद्धार हुन्छ, कल्याण हुन्छ। हामीले यही कामना राखेका छौँ, किनभने हामीले 9 दिनमा श्रीमद्देवी भागवत महापुराण सुनेर सक्ने रहेनछौँ भन्ने कुरा त हजुरहरूलाई पनि ज्ञात भयो। अझै कति छ कति कथा होइन। त्यसैले यत्रो दिन हामीले कथा सुन्दा सुन्दा पनि अझै पनि देवी उनी भगवतीको महिमा गाएर हामीले नसक्ने रहेछौँ भन्ने कुरा हजुरहरूलाई थाहा भयो। प्यारा भक्त भागवतहरू, कहीँ बोल्दै गर्दाखेरि, कहीँ भन्दै गर्दाखेरि हजुरहरूलाई नमिठो तितो वचन मैले बोलेको रहेछु भने त्यसमा क्षमा म माग्न चाहन्छु। तर यति हो, हजुरहरू सत् मार्गमा लाग्नुहोला, सत गुरुलाई पक्रिएर अगाडि बढ्नुहोला। आजभोलि अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने समय पनि छ। हजुरहरू त ज्ञानी हुनुहुन्छ, कथा सुन्दा सुन्दा बुझ्नै भइसक्नु भएको छ। त्यसैले कसको सुन्ने, कसको नसुन्ने, के गर्ने, के नगर्ने त्यो हजुरहरू आफैले छुट्याउनु होला भरसक, किनभने हामी भ्रमित हुन्छौँ। त्यसैले भ्रमित नहौँ, यो कुरा हो। हामीले एक ठाउँमा निष्ठा गरेर अगाडि बढ्यो भने हामी धेरै माथि पुग्दछौँ। तर भनिन्छ नि, एकै ठाउँमा हामीले खनियो भने त्यहाँबाट पानी निक्लिन्छ, तर 100 ठाउँमा हामीले त्यही अलिअलि खनियो खाल्डा मात्रै बनाइयो भने त्यहाँबाट पानी निक्लिँदैन। त्यसै कारणले गर्दा 18 उपपुराण, 18 महापुराण सबै कथा हजुरहरूले धर्ममार्ग युट्युब च्यानलबाट श्रवण गर्न पाउनुहुनेछ। हामीले ओम टिभी नेपालबाट श्रीमद्देवी भागवत महापुराण हजुरहरू धेरैको अनुरोध भयो, त्यसै कारणले गर्दा हामीले राखेका छौँ। धेरैजनाले धेरैवटा हामीलाई स्तोत्रहरू पठाउनुहुन्छ, यो वाचन गरिदिनु, हजुरले वाचन गरेको हामीलाई मनपर्छ भनेर भन्नुभएको छ। ती स्तोत्रहरू
हामीले राख्न पाएका छैनौँ। यदि राखियो भने धर्ममार्ग युट्युब च्यानलबाट हामीले राख्नेछौँ। यो पनि म जानकारी गराउँछु हजुरहरूलाई। त्यसै कारणले गर्दा हजुरहरूले त्यहाँ जोडिनु होला। धर्ममार्ग युट्युब च्यानलमा कथामा जतिलाई लगाम छ, हजुरहरूलाई सुनौ लाग्छ भने त्यहाँ जोडिनु होला। यदि हामीले भनेका कुराहरू हजुरहरूलाई अब मन छोएको छ, सुनौ लागेको छ भने यही हो। अब अरू धेरै कुरा के, त्यसैले सबैको उद्धार होस्, सबैका कुलपितृहरूको रक्षा होस् र सबैलाई राम्रो होस्। पुराण श्रवणको फल हजुरहरूले पाउनु भएको छ र पाउनुहोस्। पाउने हजुरहरूले विधि गर्नुहोला, पाउने हजुरहरूले उपाय गर्नुहोला। हजुरहरूले अवश्य पनि पाउनु नै हुनेछ। श्रद्धा राख्नुहोला, भक्ति राख्नुहोला, भगवतीको कृपा मिल्ने नै छ र मिलिरहनेछ भन्दै यो शुभ आशीर्वाद सहित सबैको कल्याण होस् भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जगत जननी दुर्गा माता की जय हो।